अहिले बजारमा के चाहिँ हल्ला छ र के चाहिँ वास्तविकता त्यो हाम्रो विद्यार्थीलाई बताइदिनु न। ओके, सो पहिलो कुरा त अब जसरी अब एकदम अस्ट्रेलिया एकदम टाइट भयो, अब अस्ट्रेलियाले चाहिँ स्टुडेन्टलाई चाहिँ भिजा नदिने कुराहरू जुन आइरहेको छ त्यो चाहिँ एकदमै गलत हो। त्यसको कुनै पनि बेस नै छैन। यदि मैले डेटाहरू हेऱ्यो भने अहिले पनि भिजा दिइरहेको छ। अर्को फेक्ट या अलिकति मिसइन्फर्मेसन जुन एउटा गएको छ नि मार्केटमा, त्यो बिचमा चाहिँ के थियो भने अब एकदेखि दुई वर्ष या तिन वर्षसम्म अब चाहिँ नेपाली स्टुडेन्टलाई चाहिँ अस्ट्रेलियाले ब्यान गरेको कुराहरू पनि थियो। त्यो पनि रियालिटी होइन। अझ राम्रो स्टुडेन्टलाई त अझ अप्लाई गर्नु नै प्रोत्साहन गरे जस्तो लाग्छ मलाई चाहिँ इन्डाइरेक्ट रूपमा। सो त्यो पनि एउटा रियालिटी चाहिँ अहिले पनि भिजा राम्रै भएको छ र फ्युचरमा पनि हुन्छ। सो ब्यान्ड हुने कुरा छँदै छैन, त्यो पनि रियालिटी होइन। अर्को कुरा फेरि अहिले फेरि मार्केटमा के चलिरहेको छ भने भेट जो चाहिँ डिप्लोमा पढ्ने स्टुडेन्टहरू हुन्छ उहाँहरूलाई चाहिँ अब चाहिँ अब भनौँ न अलमोस्ट अब क्लोज हुन्छ ढोका अस्ट्रेलिया। अस्ट्रेलियामा चाहिँ अब भोकेसनल एजुकेसनमा जाने स्टुडेन्टहरूलाई भिजा दिँदैन भन्ने कुरा जुन आएको छ त्यो पनि एकदमै त्यो एउटा मिसइन्फर्मेसन नै गएको हो मार्केटमा। र त्यो चाहिँ कुरा होइन, भोकेसनल एजुकेसनमा जाने स्टुडेन्टहरूले आजको दिनमा पनि भिजा पाएको छ र आजकै दिनमा मैले भन्नुपर्दा सबै कुराहरू ठिक छ अस्ट्रेलियामा। खासै त्यो केही पनि खासै होइन, केही भएकै होइन यो चाहिँ। ओके, अनि यो जुन चाहिँ के भने ट्याक्सका कुराहरू छ होइन, डकुमेन्टका कुराहरू, यसमा के अलिकति जानकारी दिनु न। ओके, सो ट्याक्सको अहिलेको कन्टेक्स्टमा मैले तपाईँलाई भन्नुभन्दा या तपाईँ अहिले मैले अलिकति एक्सप्लेन गर्नुभन्दा पनि मैले पहिलेको कुरा गर्छु थोरै। सो पहिले चाहिँ कस्तो हुन्छ भने एउटा नगरपालिकाले जुन डकुमेन्टहरू भेरिफाई गरेर पठाउँथ्यौँ हामी, जस्तै फर इक्जाम्पल इन्कमको केसमा चाहिँ नगरपालिकाले उहाँको स्पन्सरले यति कमाउँछ भनेपछि त्यही डकुमेन्ट्सले भनौँ न एउटा भेरिफाई हुन्थ्यो कि ल उहाँले यति कमाएकै छ भन्ने कुरा हुन्थ्यो। तर अहिलेलाई चाहिँ त्यही डकुमेन्ट्सलाई लेट्स से फर इक्जाम्पल कसैको प्यारेन्ट्सले कुनै कम्पनीमा एपिसिटी कम्पनीमा काम गर्नु हुन्छ भने पहिले चाहिँ इम्प्लोइमेन्ट लेटर अनि वाडाको भेरिफिकेसनले काम गर्थ्यो भने अहिले चाहिँ अब अहिले म तपाईँसँग कुरा गर्दाखेरि अहिले चाहिँ उनीहरूले चाहिँ एडिसनल डकुमेन्ट्सहरू पनि मागेको अवस्था छ जुन चाहिँ ट्याक्स रिलेटेड छ र अर्को चाहिँ स्यालेरी स्टेटमेन्ट। सो यो कुराले गर्दाखेरि त्यसै गरी अरू अब बिजनेसको केसमा पनि पहिले चाहिँ रेजिस्ट्रेसन सर्टिफिकेट अनि प्यान कार्ड अनि अडिट रिपोर्ट मात्रै भए भेरिफाई गरिदिन्थ्यो वाडाले र त्यसैलाई एउटा फाइनल गोको रूपमा हामी लिन्थ्यौँ एप्लिकेसनको केसमा। तर अहिलेलाई फेरि त्यसमा चाहिँ दुईवटा चिज मात्रै एड गरेको छ, त्यो ट्याक्स क्लियरेन्स आइआरडीबाट प्लस कम्पनीको स्टेटमेन्ट ओर पर्सनल स्टेटमेन्ट माग्न खोजेको छ। थ्याङ्क यू।